कलेजहरु एकदमै यति हेभिली सब्सिडाइज खाली यो चाहिँ यो सामान्य रूपमा यसलाई चल्नको लागि मात्र त्यति मात्र यो सरकारले तोकेको न्यूनतम कुरा मात्र लिएर यहाँ कोही कसैले पनि मेरो रेगुलर ब्लड टेस्ट गराउनु पर्छ मेरो अरु कुनै पनि प्रोफाइल हेर्नु पर्यो भन्ने भने यहाँ गराउन सक्नुहुन्छ तल फार्मेसी चलेको छ अझ पछाडि म विप्लवजीले धन्यवाद दिन चाहन्छु सामान्य रूपमा अहिले बाहिरको औषधि पसलमा एउटा नागरिकले महिनाको सेवन गर्ने औषधिको जति लाग्छ कम्तीमा पनि त्यसको चाहिँ साला खाला चाहिँ 30% कम महिनाको यदि कसैले चाहिँ 100 रुपियाँ तिर्नुहुन्छ भने अब 70 रुपियाँ मात्र तिरेर मासिक रूपमा औषधि यहाँबाट किन्नुपर्ने औषधि र बाँकी रहेको सरकारले दिने निःशुल्क औषधि सबै निःशुल्क औषधि यहाँबाट पाइन्छ सो यसको होल आइडिया भनेको चाहिँ यो यहाँको नागरिकको हक हो यो संविधानमा त लेखेको छ तिम्रो हक हो भनेर तर हक संविधानमा मात्रै छ त्यो पाउँदै भएन जाने कहाँ हो त मेरो बुवा मेरो आमा दुइटा चाहिँ डायबेटिक हुनुहुन्छ हामीहरूको हामी सामान्य एउटा परिवारको मानिसहरू हामी सबै घरमा त्यही त भन्यो तर त्यो जहाँ सामान्य ब्लड टेस्ट गर्नु पऱ्यो भने पनि त्यहाँ सरकारको प्रेजेन्स छैन कुनै कहिलेकाहीँ गएर छलफल गर्नुपऱ्यो भने त्यहाँ प्रेजेन्स छैन त्यो ठाउँको लागि चाहिँ यो एउटा सेन्टर हो यो सेन्ट्रल पर र यसलाई हामीले सञ्चालन गर्ने कुराको सन्दर्भमा यहाँ आउँदै गर्दा यसमा यसमा यहाँ यहाँ आउने यहाँ बस्ने साथीहरू जो हुनुहुन्छ यहाँ हामी जस्तो खालको सर्भिस दिन्छौँ यहाँ सर्भिस लिन आउँदै गर्दाखेरि एउटा महानगरको सर्भिस सेन्टर हो भनेर भन्ने कुरा भन्न स्वाहोस् र हामी के चाहन्छौँ भने अब आउने स्थानीय निर्वाचनमा नगरपालिकाहरूले म चाहिँ निर्वाचित भएर आफ्नो बाटो बनाउँछु म यो बनाउँछु त्यो बनाउँछु भनेर भनेको जस्तै म मेरो नागरिकहरूलाई स्वस्थ राख्ने कुराको सन्दर्भमा म काम गर्छु भनेर भन्ने कुरा चाहिँ स्थानीय निर्वाचनको पनि यो एउटा चाहिँ एजेन्डा बनोस् राम्रो कुरा एजेन्डा बन्नुपर्छ भन्ने बजु एजेन्डा बनोस् छलफल होस् भन्ने कुरा छ र म नेपालमा चाहिँ नेपाल सरकार अन्तर्गत सरकारी संस्था हो भनेर चलेको चाहिँ यतिको सेवा दिने र यतिको क्वालिटीको चाहिँ म नेपालभरि घुम्दै गर्दाखेरि मैले कहीँ पनि देखेको छैन कहीँ पनि पाएको छैन सर्भिस बढ्दै जान्छ यसको र यो लेभलको क्वालिटी मतलब एउटा जिपी गरेको मान्छे वडाको सेन्टरमा अहिले चाहिँ हामीले चाहिँ हामीले हाम्रो नेपाल सरकारले अहिले आजको दिनमा चाहिँ म हेल्थ हाम्रो आफ्नो अरू नर्सिङ स्टाफ उहाँहरूप्रति एकदम आभारी छु ठुलो सम्मान प्रकट गर्छु उहाँले जसरी काम गर्नुभएको छ यो हामी हेर्छौँ रिसोर्सहरूको अभावमा तर एउटा वडालाई दिएको सेन्टरका सन्दर्भमा चाहिँ यो लेभलको ह्युमन रिसोर्स चाहिँ कहीँ अहिलेसम्म हामीले सोचेकै छैन कल्पना गर्छ जबकि काठमाडौँ महानगरपालिका जस्तो महानगरपालिका जोसँग अरबौँ रुपियाँ पैसा चाहिँ खर्च गर्न सकेनौँ भनेर हामीले ब्याङ्कमा राखेर चाहिँ ब्याज दिनुपर्ने अवस्था आएको छ महानगरपालिकालाई यति पनि भयो एउटा महानगरपालिकाले यस्तो सेन्टर चाहिँ हाम्रो 32 वडामा यस्तो सेन्टर चलाउने र यत्रो वडाहरू भएकोले गर्दा फेरि वडाहरू मिलिसकेपछि ल्याबहरू यत्रो चलाउनु पर्दैन किन भित्री सहरमा चाहिँ दुईवटा तिनवटा वडा भएको ठाउँमा अलिकति हामी सेन्ट्रल ल्याबहरू बनाउन सक्छौँ काठमाडौँ महानगरपालिका एउटा सेन्ट्रल ल्याब भयो काठमाडौँ महानगरपालिकाको एउटा सेन्ट्रल एउटा फार्मेसी भयो काठमाडौँ महानगरपालिकासँग यस्तो कुराहरू भयो भने त अझ सस्तोमा अझै थोरै ह्युमन रिसोर्सबाट यस्तो सेन्टरहरू चलाउन सकिन्छ तर यो सेन्टरको सञ्जाल भयो भने चाहिँ त्यो बेलामा बल्ल महानगरपालिकाको नागरिकहरूले कम मान्छेले अस्वस्थ हुनुपर्ने अस्वस्थ हुँदै गर्दाखेरि फेरि बडो सजिलोसँग सेवा सुविधा पाउने एउटा अवस्था बन्न सक्दछ त्यसैले म मेरो अन्तिममा फेरि एकपल्ट म सबैलाई धन्यवाद दिन चाहन्छु।